वेलकम छ यहाँहरूलाई सिभिल टाइप युट्युब च्यानलमा। आज तपाईँहरूको लागि चाहिँ कभिस्टिङको बारेमा छ र कभिस्टिङको काम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले यो बाटोको विथ चाहिँ कति छ त्यो पत्ता लगाएर त्यसको सेन्टर लाइनबाट चाहिँ एज पर डिजाइन हेरेर हामीले चाहिँ यसको यो कभिस्टिङको चाहिँ लगाउने ठ्याक्कै लाइनिङ पत्ता लगाएर सेन्टर अनि मात्र हामीले चाहिँ कभिस्टिङ काम गर्नुपर्ने हुन्छ र पिसिसी गरेपछि चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो धागोको सुधार लगाएर हामीले लाइनिङ फिक्स गर्छौँ। फिक्स गरेपछि वान बाई वान कभिस्टिङ चाहिँ मोटर हाल्दै यसरी लगाउँदै जानुपर्ने हुन्छ र यसरी यो यो धागोको सुधार तानेर काम गरेन भने यो यसरी कभिस्टिङ चाहिँ हाम्रो लाइनिङ एकदम सिधा देखिँदैन र यसरी यो काम चाहिँ अगाडि बढिरहेको छ। राति राति साँझसम्म काम भइरहेको छ। जङ्गल एरियामा काम चाहिँ यसरी काम बढिरहेको छ।